जाडोको मौसममा घाँटी दुख्दा सर्दीहरू लाग्दाखेरि हामीले घरेलु औषधि बनाएर निको पार्न सक्छौँ। अब यहाँ म केही विधि सिकाउँदैछु। आधा कचौरा ज्वानो लिने, 1 चम्चा अथवा आधा चम्चा जिरा लिने, अलिकति यहाँ मसँग कालो मरिच छ, अलिकति ल्वाङ छ। यसमा अलिकति थप गड भए फरक पर्दैन। यो तावा तातिएको छ। यसमा यो ज्वानो, जिरा, मरिच र यो अलिकति ल्वाङ हालेर यसरी भुट्ने। यसरी अलिकति धुवा आएको जस्तो हुन्छ। अनि यो ज्वानो अलि तातिएको जस्तो भयो भने स्टोभलाई अफ गर्ने। यसरी एउटा मलमलको कपडा बिछाउने अनि यो तताएको ज्वानोहरूलाई यसरी यसमा राख्ने। अब यसलाई गाँठो पारेर बाँधिदिने। यसरी गाँठो पारेर बाँधिएपछि यो पोटलीले यो घाँटीमा अनि कानको तल, घाँटीको पछाडि, अलिकति छातीनिर सेक्ने। यसरी सेक्दाखेरि टन्सिलहरू हुनबाट बचिन्छ। यदि टन्सिल भइसकेको छ भने पनि टन्सिलहरू घट्दै जान्छ।